विशेष गरी सर्वप्रथम परमेश्वरलाई धन्यवाद र यहाँ आजको यस कार्यक्रम सञ्चालकज्यूलाई धेरै धन्यवाद यो समय र एकदमै एक्ज्याक्ट टाइम बताइदिनु भएको लागि धेरै धन्यवाद। कोसिस गर्छु 15 देखि 20 मिनेटमा चाहिँ यसलाई सिध्याउने कोसिस गर्नेछु र विशेष गरी हाम्रो महासंघको अध्यक्षज्यू अनि उपाध्यक्ष त्यसै प्रदेश प्रमुख र सम्पूर्ण हाम्रो पास्टर गुरुबा गुरुआमा र सबै मित्रहरूलाई ख्रिस्टीय अभिवादन जय मसीहमा टक्राउन चाहन्छु। धेरै धन्यवाद तपाईहरुले मलाई यो परमेश्वरको वचनद्वारा केही शेयर गर्ने योग्यको ठान्नु भएर तपाईले मलाई यो समय दिनुभएको लागि म तपाईहरुलाई धेरै धन्यवाद दिन चाहन्छु। यो सुवर्ण अवसर मैले प्राप्त गरेको छु कि परमेश्वरको वचनद्वारा केही आज प्रचार गरौँ र तपाईहरुले पनि केही सिक्ने मौका पाउन् भनेर। जसरी हामीले यो संविधान दिवस अहिले जुन नेपालमा चाहिँ एउटा 6औं संविधान दिवस भनेर तपाईहरुले भन्ने हुनुहुन्थ्यो र देश छोडेको धेरै भएर कति वर्ष भयो भने त्यति थाहा पनि छैन, तर पनि हामी देशभन्दा बाहिर रहेर पनि हाम्रो देशलाई चाहिँ अति धेरै हामीले माया गर्छौं र माया लाग्छ। हामी जति टाढा जान्छौं त्यति नजिकता चाहिँ हामीले फिल हुँदो रहेछ, त्यस्तो चाहिँ एउटा अनुभव हुँदो रहेछ। त्यो चाहिँ मेरो जीवनमा भएको कुरा हो। जति म धेरै टाढा गएँ उति म नेपालको नजिक छु र नेपाललाई अति धेरै माया गर्छु। त्यसको कारण आज क्रिस्चियन महासंघसँग भएर परमेश्वरको सेवा गर्ने यो मौका फेरि मैले प्राप्त गरेँ। सबैभन्दा पहिला मेरो प्रभुलाई नै म धन्यवाद दिन चाहन्छु। र तपाईको बीचमा म आज केही थोरै मात्रामा चाहिँ परमेश्वरको वचनद्वारा म शेयर गर्ने कोसिस गर्नेछु र म तपाईहरुको बीचमा यहाँ सानो यो एउटा फाइल शेयरिङ गरेर चाहिँ म गर्नेछु र धेरै धन्यवाद। हामीले प्रार्थना गरिसकेका छौं र मैले यहाँ भनौं जम्मा 15 वटा जति भनौं बाइबलको भर्सेसहरु मैले लिएको छु र हामीले हाम्रो देश नेपालको लागि अनि हाम्रो देशको लागि हामीले किन प्रार्थना गर्नुपर्छ, यसको कारण के हुन् भन्ने शब्दलाई चाहिँ मैले विशेष गरी जोड्न कोसिस गरेको छु। नेपालमा पछिल्लो दिनहरुमा देखेका घटनाहरू र व्यवहारहरूले मेरो मन निकै गर्नु भएको छ। हामी एकतामा छैनौं, यो सबैलाई सर्वविदितै छ। न त पार्टीमा, न त चर्चमा, न त समाजमा, कहीँ पनि हामी एकतामा छैनौं। हामी राजनीतिक दल, हामी क्रिस्चियन दाजुभाइहरू भित्रभित्रै केही विश्वासको आधारमा पनि मानिसको जीवन भन्दा पनि अधिकारका कुराहरू बढी मूल्यवान ठानेका छ। हामीले चाहिँ विश्वासका कुराहरू, प्रभुको कुराहरू, हामीले पहिलो नम्बरमा परमेश्वरलाई राख्नु प्राथमिकताहरू, परमेश्वरको दिनुभएको आज्ञाहरूलाई भन्दा चाहिँ हाम्रो आफ्नै हक अधिकारको लागि चाहिँ हामी बढीलाई त्यसलाई मूल्य ठानेको चाहिँ मैले महसुस गरेको छु। त्यो चाहिँ बिब्लिकल होइन। हामी पास्टर अगुवाजनहरूले, हाम्रो प्रभुगजनहरूले के सोच्नुपर्छ भने हाम्रो के भन्छ एउटा शारीरिक लडाई होइन, हाम्रो लडाई भनेको आत्मिक लडाई हो। आत्मिक लडाईको लागि हामीले घोडामा टेकेर प्रार्थना गर्नुपर्छ, जुन क्रिस्चियन महासंघले गरिरहेको छ। एकदमै यो चाहिँ एउटा यो चाहिँ एउटा आदरणीय छ, यो चाहिँ एकदमै राम्रो छ, ठिक गर्नुभएको छ। यसमा चाहिँ म धेरै आशिषित भएको छु। तपाईको हरेक हप्तै बिसीको प्रार्थनाको म लिस्ट हेर्छु, प्रार्थना गरेको संघले प्रार्थना गर्नुभएको, 24 आवर प्रार्थना गरिरहनुभएको, 40 दिनको प्रार्थना गर्नुभएको, हरेक प्रार्थना गर्नुभएको छ। यसमा धेरै नै राष्ट्रलाई टेवा पुग्नेछ र हाम्रो विश्वासीहरूको विश्वासमा पनि अनि हामीहरूलाई पनि धेरै नै आशिषित हुनेछ। यो कुरा चाहिँ मैले बुझेको छु। म अझ लामो सूची बनाउँदै जान सक्छु र यसले मेरो हृदयलाई तोडेको छ र मलाई थाहा छ यसले परमेश्वरको मन पनि दुखाएको छ। येशूले उहाँको मृत्यु अघि हामी सबैको निम्ति यसरी प्रार्थना गर्नुभएको थियो कि तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाईं ममा हुनुहुन्छ र म तपाईंमा, त्यसरी तिनीहरू पनि हामीमा हुन् र तपाईंले मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्। यूहन्नाको 17 अध्यायको 21 पदमा यो पाउनुहुन्छ। हाम्रो मिलापको निम्ति मात्र येशूले प्रार्थना गरेर मर्नु भएन, तर हामी उहाँमा एक भइरहौं, अरू मानिसहरूसँग विश्वास नगर्नेसँग पनि एकतामा रहो ताकि उनीहरू पनि परमेश्वरतर्फ आउन सकुन्। अब मेरो कुरा यो होइन कि सबै कुराहरू खराब मात्र छन्। कति मानिसहरूले साँच्चै परमेश्वर र अरू मानिसहरूलाई प्रेम गरिरहेको पनि छन्। परमेश्वरको शक्ति साथै अरू मानिसहरूको पनि उनीहरू प्रतिको प्रेमले मानिसको जीवन परिवर्तन पनि भइरहेको छ। यो एकदमै प्रेरणाजनक कुरा हो, किनकि संसारमा धेरै मानिसहरूको जीवन गवाई देखेर, जीवन व्यवहारहरू देखेर, किनकि म सधैँ नै भन्ने गर्छु र यो मेरो एकदमै एउटा मेन थीम हो, हामी भनेको चाहिँ
67th बाइबल हौ, हामी 67औं बाइबल हौ। वी आर इन द 67th बाइबल। तपाईं र म बाइबल पढ्छौं, तपाईं र म परमेश्वरको वचन पढ्छौं, तपाईं र म परमेश्वरको नजदिकमा जान्छौं, तर मानिसहरूले चाहिँ तपाईं र मलाई पढिरहेको छ। अहिले हामी संविधान दिवसको हामी खुसी मनाएका छौं, आनन्द मनाएका छौं, हामी प्रार्थना गरेका छौं राष्ट्रको लागि। तर तपाईं र मैले जसरी प्रार्थना गरेका छौं त्यसरी नै हामी कस्तो जीवन देखेर जिएर चाहिँ अरूलाई देखाएका छौं। किनकि तपाईंलाई हेरेर, तपाईंको जीवन देखेर मानिसहरूले परमेश्वरलाई प्रशंसा गरिरहेका छन् कि ओहो तपाईंले पुज्नु भएको परमेश्वर कति भला, तपाईंले प्रशंसा गर्नुभएको परमेश्वर कति महान भनेर परमेश्वरलाई महिमा दिएका छन् कि यो मानिसको जस्तो परमेश्वर त नभए हुन्थ्यो भनेर तपाईंको जीवनले चाहिँ परमेश्वर त्यस्तो चिनाउनु भएको छ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यसकारणले म तपाईलाई यो सल्लाह दिन चाहन्छु, भन्न चाहन्छु कि तपाईंको जीवन परिवर्तित भएर मानिसहरूको लागि उदाहरणीय भएको होस् भन्ने मेरो प्रार्थना अनि मेरो आजको ध्येय हो। तर दया र उत्साहको माझमा मानिसहरूको गनगन र न्याय र दोष जस्ता कुराका छिटा उछिटिन्छन्, रिस र स्वार्थ जस्ता कुराहरू पनि छन्, वा हाम्रो वरिपरि अन्याय भइरहेको बेलामा हामी बोल्नुपर्ने समयमा चुप बस्ने कुराहरू छन्। कहिलेकाहीँ हामीलाई अन्याय भयो भनेर हामी कहिले छाती पिट्छौं, कहिले हामी भुइँ कुट्छौं, कहिलेकाहीँ हामी बक्सिङ देखाउँछौं, कहिलेकाहीँ हामी ताल परेर हतियार उठाउँछौं भनेर चाहिँ मानिसहरू चाहिँ त्यो किसिमको परिस्थिति पनि मान्छेले गर्छन्। तर कुन समयमा कसरी बोल्नुपर्ने हो र कुन समयमा हामी कसरी हिँड्नुपर्ने हो त्यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा छ। किनकि हामी चाहिँ आत्मिक शक्तिको विरुद्धमा लड्ने व्यक्तिहरू हौं, हामी शारीरिक शक्तिको विरुद्धमा लड्ने व्यक्तिहरू होइनौं। हामी प्रार्थना गर्ने हौं। प्रार्थनाको शक्तिले यरीहोको पर्खाल ढालिएको थियो। तपाईलाई यो कथा होइन, यो यथार्थ हो, यो भएको घटना हो। दानियलको प्रार्थनाको कारण आज फेरि उनीहरू यहुदीहरू चाहिँ पुनर्स्थापना भएको थिए। दानियलको प्रार्थनाको कारण के अरे सिंहको खोरभित्र पस्दाखेरि उसलाई के अरे दानियललाई खान सकेन। अब प्रार्थनाको कारण मद्रक के यो के भन्छ अभिनवीको 3 जना व्यक्तिहरू जुन के आगोको भट्टीमा फालिए तर उनीहरूलाई जलाउन सकेन, किनकि त्यो प्रार्थनामा शक्ति छ, प्रार्थनामा आत्मिकतामा शक्ति छ। शारीरिक कुराको लागि मात्रै हामी लड्नु चाहिँ हाम्रो मूर्खता हो, किनकि परम प्रभु परमेश्वरको सामर्थ्य बिनाको लडाई चाहिँ शून्य हो। आज हाम्रो महासंघ अथवा हाम्रो कुनै पनि समाज जति नै ठुलो दल भएर गए तापनि यदि परमेश्वरको उपस्थिति त्यो दलमा छैन भने त्यो सबै व्यर्थ छन्, त्यो सबै कुनै योग्यको छैनन्। यसै कारण तपाईलाई आज म यो साथ दिन चाहन्छु, तपाईलाई म यो एउटा भन्न चाहन्छु कि परमेश्वरमा हामीले चाहिँ सम्पूर्ण जीवन समर्पण गरेर अगाडि बढ्नु पर्दछ। अनि म इमानदारसँग भन्नछु, म पनि म आफै पनि कतिपय यसमा दोषी छु, किनकि मैले यो कुरालाई कतिपय कुरामा मैले प्रार्थनामा मैले छुटाएको हुन सक्छु र मैले आफ्नो कुरालाई बढिराखेको हुन सक्छु। यो चाहिँ हामीले बुझ्नुपर्ने छ। हाम्रो राष्ट्र महान युद्धको माझमा छ र हामी जान्दछौँ कि हाम्रो निम्ति सबैभन्दा उत्तम लडाई चाहिँ हाम्रा घुँडाहरू टेक्नु हो। अहिले यो विषम परिस्थितिमा, यो युद्धहरूको बीचमा, मानिसहरूको खिचातानीको बीचमा, मानिसहरूको स्वार्थको बीचमा, गनगनको बीचमा, मानिसहरूको यो युद्धको माझमा सबैभन्दा हाम्रो एकदमै चाहिने कुरा चाहिँ के हो? हामी घुँडामा बसेर टेक्नु हो, प्रार्थना गर्नु हो, परमेश्वरमा समर्पण गर्नु हो। जब तपाईं र म प्रभु म त नसक्ने छु, अशक्त छु, तपाईं नै काम गर्नुहोस्, म होइन, तपाईं अगाडि बढ्नुहोस्। हाम्रोमा अध्यक्ष होइन, हाम्रो महासंघको सम्पूर्ण ठुल्ठुलो मानिस अगाडि होइन, तर तपाईं अगाडि हुनुहोस् र हामीहरू पछि पछि तपाईंको पछि आउँछौं भनेर चाहिँ परमेश्वरलाई अघि लगाउँछौं र परमेश्वरलाई पहिलो प्राथमिकता दिन्छौं भने सबै गणगणहरूलाई त्यागेर हामी लाग्छौं भने चाहिँ हामी चाहिँ परमेश्वरमा सामर्थ्यवान, शक्तिशाली, बलवान हुन्छौं। हाम्रो निम्ति हामी फर्किनु पर्ने स्रोतको केन्द्र चाहिँ समाचार वा सामाजिक सञ्जाल होइन, तर परमेश्वरको वचन नै हो। हामीले चाहिँ कतिपय हामी सामाजिक सञ्जालमा हो त्यहाँ यस्तो भयो रे, त्यहाँ त्यस्तो भयो रे, ओहो यहाँ समाचार यस्तो भयो रे, यहाँ त यस्तो यस्तो भइसक्यो ल, सरकारले यस्तो गरे रे। अब यसको पछि कुद्नु भन्दा पनि सबैभन्दा हाम्रो मुख्य परमेश्वरको वचन नै हो, किनकि परमेश्वरको वचनमा सबै कुरा लेखिएको छ। अन्त्यको दिनमा तिमीहरूले के शासनमा भोग्नुपर्छ। अहिले हाम्रो नेपालमा 1-2 जना पक्राउ पर्यो भने अब संसारै हल्लियो ल, संसारै डुब्यो भन्ने कुरा चाहिँ हाम्रो क्रिस्चियन समाजमा हल्ला मचिन्छ हेर्नुहोस्। अब तर हाम्रो इतिहासलाई हामीले हेर्नु बिर्सिनु हुँदैन कि रोममा कस्तो घटना घटेका थिए, इजरायलमा कस्तो घटना घटेका थिए, इभन अमेरिकामै कस्तो घटना घटेकी थिए कि जब सतावटको समयमा क्रिस्चियनहरूलाई कस्तो किसिमको सतावट भएको थियो। हामी चाइनामा देख्छौं, हामी नर्थ कोरियामा देख्छौं, विभिन्न राष्ट्रहरूमा, अब अरब कन्ट्रीहरूमा देख्छौं, अफ्रिकन कन्ट्रीहरूमा देख्छौं, कति ठुल्ठुलो समस्याहरू छन्।
तर सबै यो समस्या आउँछ है, यो कुरा हुन्छ है भनेर चाहिँ पहिला नै परमेश्वरको वचनले हामीलाई उद्धृत गरिसकेको छ। परमेश्वरको वचनले हामीलाई एकदमै जागा गरिसकेको छ, हामीलाई एकदमै पहिला नै तयारी गरिसकेको छ। यसकारण हाम्रो मुख्य केन्द्र भने चाहिँ परमेश्वरको वचनमा हामीले राख्नुपर्छ। सामाजिक सञ्जालमा, समाचारमा, यताउता स्रोतमा होइन, तर हाम्रो फोकस चाहिँ परमेश्वरको वचनमा राखियो भने हामीलाई त्यहाँ शान्ति छ, हामीलाई त्यहाँ आनन्द छ। म ठुलो त ठुलो होइन, परमेश्वरको वचन ठुलो भन्ने व्यक्तिहरू चाहिँ सधैँमा उच्चमा राखिनेछ, किनकि परमेश्वरको वचनले चाहिँ हामीलाई त्यो खालको धारणा र प्रेरणा हाम्रो जीवनमा दिँदछ। हामीलाई याकुबको 5:6 यसरी भनेको छ, तिमीहरूको विरोध गर्ने तिमीहरूको विरोध नगर्ने धर्मात्मालाई दोषी ठहराएर तिमीहरूले मारेका छौ। हाम्रो सरकारमा भएको अधिकारीहरूलाई नै भेट्न पहुँच हामीसँग नहोला। हामी सबै सर्वसाधारण हाम्रो जस्तै हाम्रो सिबी गदाज्यूले जसरी भेट्नुहुन्छ, तपाईँ र हामीमा त्यो पहुँच नहोला, हामी त्यसमा जान नसकौँला, तर हामी उनीहरूको निम्ति प्रार्थना त गर्न सक्छौँ। हामी उनीहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ, घोडामा जान सक्छौँ र हाम्रो यो प्रार्थना अनि हाम्रो प्रार्थनाद्वारा परमेश्वरले शक्तिशाली काम गर्न सक्नुहुन्छ कि कुनै बेला हामीले चाहिँ सोचेको भन्दा महान काम चाहिँ त्यहाँबाट परमेश्वरबाट हामी परमेश्वरले गर्न सक्छ। हाम्रो प्रार्थनाद्वारा चाहिँ परमेश्वरले गर्न सक्नुहुन्छ। हामीहरू मानिसको हृदय परिवर्तन गर्न नसकौँला, तर हामीसँग उनीहरूको निम्ति प्रार्थना गर्ने शक्ति छ र परमेश्वरले गर्नुहुने महान कामहरू हामी हेर्न सक्छौँ। हाम्रो प्रार्थनाद्वारा परमेश्वरले नै उनीहरूको हृदयलाई परिवर्तन गर्न सक्नुहुन्छ। आज हाम्रो प्रार्थनाले, आज हाम्रो समझ शक्तिले होइन, तर हाम्रो प्रार्थनाले, हाम्रो ताकतले, हाम्रो सोर्सले, हामीसँग भएको बलले होइन, तर परमेश्वरको सामर्थ्यले, हाम्रो प्रार्थनाले परमेश्वरले मानिसको हृदय परिवर्तन गर्नुहुन्छ। सरकारको ठुलो सरकारको मानिसहरू चाहिँ भनौँ परिवर्तन हुन सक्छ, किनकि सबै कुरा परमेश्वरमा त्यो सम्भव छ। तपाईँ र ममा त्यो सम्भव नहोला, तर तपाईँ र ममा प्रार्थना गर्ने सम्भव छ। प्रार्थना गर्न तपाईँ र मैले चाहिँ सक्छौँ। यसैले तपाईँ र मैले सधैँ नै प्रार्थनामा चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुरा चाहिँ म यसलाई मानेर राख्छु र म तपाईँहरूलाई आह्वान गर्छु। र प्रार्थनाको लागि तपाईँले कन्टिन्यू जो गरिरहनु भएको छ, यसरी नै कन्टिन्यू गर्नुहोस् आफ्नो राष्ट्रको लागि। तपाईँ र अरू विश्वासीहरूले परमेश्वरलाई विनम्रतामा खोज्नको निम्ति प्रार्थना गर्नुहोस् र परमेश्वरले हाम्रो राष्ट्रमा उहाँको चङ्गाई ल्याउनु भएको होस्। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु। दोस्रो इतिहास 7:24 पद 14 पद सबैजनाले पढ्नुहुन्छ। यो कुरा एकदमै यसलाई कण्ठ पनि होला। यसै कारणले गर्दा आज तपाईँ र मैले नम्र भएर तपाईँ र मैले परमेश्वरमा हाम्रा सम्पूर्ण मन तन, हाम्रा दुष्ट चालहरू सबैबाट फर्केर हाम्रो परमेश्वरलाई आफ्नो पाप क्षमा माग्दै देशको लागि प्रार्थना गर्नुभएको छ त? यदि प्रार्थना गर्नुभएको छ भने अवश्य पनि तपाईँहरू मेरो प्रार्थना उहाँले सुन्नुभएको छ। यसैले हाम्रो सबै विश्वासीहरूको नम्रताको साथमा प्रार्थना अनि राष्ट्रको लागि प्रार्थना गर्न एकदमै जरुरी छ। हाम्रो राष्ट्र यस अन्धकारबाट उठेर परमेश्वरको ज्योतिमा आउन सकोस् भनी प्रार्थना गरौँ। अघि मैले भने हाम्रो राष्ट्रको लागि प्रार्थना गरौँ, जुन कि हाम्रो पापलाई क्षमा माग्दै र परमेश्वरतिर फर्केर उहाँलाई यो देश स्वास्थ्य पार्नुहोस् भनेर हामी प्रार्थना गरौँ भने अब राष्ट्र अन्धकारबाट उठेर परमेश्वरको ज्योतिमा आउन सकोस् भनेर चाहिँ हामीले प्रार्थना गरौँ। यसरी मैले भनेको छ, हे अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसलाई ढाकेको छ, तर परम प्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरा प्रभातको ज्योतिमा आउनेछन्। यसैको 60:2 र 3 पदमा हामी यो पाउँछौँ। किनकि अँध्यारोलाई उज्यालो दिनुहुने र के अरे कि राजाहरूलाई अनि विभिन्न किसिमको राष्ट्रलाई चाहिँ जाति जातिहरूलाई प्रकाश दिनुहुने चाहिँ हाम्रो परमप्रभु हुनुहुन्छ। उहाँ चम्कनु भयो भने, उहाँ अगाडि आउनु भयो भने, उहाँलाई हामीले पहिलो अगाडि प्राथमिकता दियौँ भने, उहाँलाई पहिलो हामीले स्थान दियौँ भने अवश्य पनि यो देशमा हाम्रो परमेश्वरको राज्य आउनेछ। कति मानिसहरूले नेपालमा क्रिस्चियन राज्य आओस् भन्छ, म त क्रिस्चियन राज्य नआओस् भन्छु, तर त्यहाँ परमेश्वरको राज्य आओस्, क्रिस्चियन राज्य होइन। तर हामीलाई चाहिँ परमेश्वरको राज्य चाहेको छ, परमेश्वरको राज्य आओस् भनेर प्रार्थना म गर्छु। क्रिस्चियन राज्य मलाई चाहिँदैन, मलाई क्रिस्चियन राज्य चाहिँदैन, तर मलाई चाहिन्छ परमेश्वरको राज्य, जहाँ परमेश्वरको जनहरूले राज्य गरेको होस्। क्रिस्चियनहरूले गरेको राज्य होइन, तर परमेश्वरले राज्य गरेको, परमेश्वरको जनहरूले राज्य गरेको राज्य चाहिँ हाम्रो नेपालमा आओस्।
तपाईं, तपाईंको परिवार र हाम्रो जातिले परमेश्वरलाई पछ्याउन सकौं र आशीषित बनौं भनी प्रार्थना गरौं। हाम्रा जातिहरू, हाम्रो नेपाली भाषीहरू, नेपाली जातिहरू लगभग 50 मिलियन भनेको 5 करोड नेपाली भाषीहरू चाहिँ सारा संसारभरि छरिएर बसेका छन्। सारा संसारभरि छरिएर बसेका छन्। आज हाम्रो जातिले जसरी यहुदीहरूको जातिको आफ्नो लागि उनीहरू प्रार्थना गरेका छन्, आज हाम्रो काला जातिहरूले आफ्नो प्रार्थना गरेका छन्, गोरा जातिले आफ्नो प्रार्थना गरेका छन् र त्यहाँबाट अझ बाहिर पनि गरेका छन्। तर हामीले विशेष गरी हाम्रा 50 मिलियन नेपाली भाषीहरूको लागि हामीले प्रार्थना गरौं कि उनीहरूले पनि परमेश्वरको राज्यलाई पछ्याउन सकुन्। त्यो जाति धन्य हो, धन्यको हो जसको परमेश्वर परमप्रभु हुनुहुन्छ। ती मानिसहरू जसलाई आफ्नो उत्तराधिकारको निमित्त उहाँले चुन्नुभयो। भजन सङ्ग्रह 33:12 भन्छ, त्यो मानिस, त्यो जाति धन्यको होस्। आज हाम्रो नेपाली जाति धन्य भएको होस्। आज हाम्रो नेपाली जातिले परमेश्वरको प्रार्थनामा, परमेश्वरको जीवनमा पछ्याउन सकेको होस् र उहाँको अगाडि घोडा टेक्ने सबै जातिहरू बन्न सकोस् भनेर चाहिँ तपाईँ र मैले प्रार्थना गर्ने हो। नेपालमा क्रिस्चियन राज्य आउने होइन, तर नेपालमा हाम्रो नेपाली भाषीहरू प्रभुमा, प्रभुको राज्यमा आउन् र परमेश्वरको छोराछोरी बनुन् र त्यो छोराछोरीपछि परमेश्वरको राज्यलाई चाहिँ हकदार बनाउने व्यक्तिले त्यो देशमा पनि राज्य गरून् भनेर तपाईँ र मैले चाहिँ घोडामा बसेर प्रार्थना गर्नुपर्छ। त्यो तपाईँ र मेरो कर्तव्य हो। सरकारका अधिकारमा भएका सबै सरकारी अधिकारीको निम्ति प्रार्थना गरौं। हामीले चाहिँ कहिलेकाहीँ हामी सरकारी अधिकारीलाई चाहिँ यो भएन, त्यो भएन, तैँले यो गरेनस्, त्यो गरेनस्, हाम्रो प्रधानमन्त्रीले यो गरेन, यो क्याबिनेटले हाम्रो लागि गरेन, नाथे एउटा के भन्छ क्रिसमसको के भन्छ बिदा पनि दिएन भनेर हामी चाहिँ कहिले गनगन गर्छौं। तर तपाईँ र मैले त्यसलाई गनगन गर्ने होइन, तर उनीहरूको लागि प्रार्थना गरौं कि प्रभु त्यो मानिसको हृदयमा बोल्दिनुहोस्। जब हाम्रो मानिसहरू त्यहाँ जान्छन्, त्यहाँ गएर हाम्रो कुरा राख्छन् भने त तपाईँ स्वयं त्यो मानिससँग गएर बोल्नुहोस्। जब तपाईँ त्यो मानिससँग बोल्नुहुन्छ तब परमेश्वरको राज्य त्यहाँ आउँछ। उनीहरूले पनि मनमा हृदय पक्लिन्छन् र हृदय पक्लिसकेपछि तपाईँलाई थाहा छ नि, नबुकदनेस्सर राजा, त्यो उहाँ यहुदी थिएनन्, गैर यहुदी थिए, तर उहाँले चाहिँ के भन्छ मेरा दास भन्नुहुन्छ उहाँले, परमेश्वरले, होइन। किनकि कहिलेकाहीँ उहाँले मानिसको हृदयमा बोल्नुहुन्छ अनि परमेश्वरले चाहिँ त्यो कार्य गर्नुहुन्छ कि आज हामीले चाहिँ सरकारमा भएको सबैजनाको लागि प्रार्थना गर्नुपर्छ। सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्। राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौं। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर मानिसको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। पहिलो तिमोथी 2:1-5 हामी पढ्यौं भने यो कुराहरू पाउँछौं। किनकि यहाँ राजाको लागि प्रार्थना गर्ने, हरेक पदाधिकारीहरू जो उच्च स्थानमा ओहदामा भएको व्यक्तिहरू छ उनीहरूको लागि प्रार्थना गर्ने आह्वान चाहिँ पावलले चाहिँ तिमोथीलाई यो गर्दछ, तिमोथी किताबमा यो लेख्दछ। त्यसै कारण तपाईँ र मैले चाहिँ आफ्नो राष्ट्रको लागि, हाम्रो राजाको लागि, हाम्रो सरकारको लागि, उच्च ओहदामा भएको सबै व्यक्तिहरूको लागि तपाईँ र मैले चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा गर्नुपर्छ। सरकारमा भएका अगुवाहरू र अधिकार गर्नको निम्ति रहेका सबै अधिकारीको निम्ति प्रार्थना गरौँ ताकि परमेश्वरले उनीहरूलाई ज्ञान र बुद्धि दिनुभएको होस्। परमेश्वरको नाउँ सदा सर्वदा धन्यको हुन्। बुद्धि र पराक्रम उहाँकै हुन्। उहाँले नै समय र रीतिहरू परिवर्तन गर्नुहुन्छ। उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदस्थ गर्नुहुन्छ। उहाँले समझदारलाई बुद्धि दिनुहुन्छ अनि विवेकीलाई ज्ञान दिनुहुन्छ। दानियल 2:20-21 पदमा पाउँदछौँ। किनकि सरकार जुन उच्च ओहदामा सरकार, नेपाल सरकार छ, यो परमेश्वरकै अनुग्रहमा उहाँले एलाउ गरेर, उहाँले अनुमति दिएर मात्रै उनीहरू चाहिँ त्यो राष्ट्रको राष्ट्र सेवक भएका छन्। आज तपाईँ र मेरो अधिकार जमाउनको लागि उनीहरूलाई चाहिँ यो अथोरिटी दिएको छ अनि उनीहरू त्यो अथोरिटी छन्। आज तपाईले मान्नुहोस् नमान्नुहोस्, यु हेभ टु एक्सेप्ट, तपाईले स्वीकार गर्नुपर्छ कि केपी ओली तपाईको प्रधानमन्त्री हो, कि तपाईले भएको अहिले जुन सरकार तपाईको सरकार हो। जस्तै अब अमेरिकामा म छु, आज मेरो राष्ट्रपति के अरे डोनाल्ड ट्रम्प हो र यो देशको यो सम्पूर्ण यसको जुन कार्य छ यसले मैले एक्सेप्ट गर्नुपर्छ। यो त्यहाँ कुनै पनि देशको भाइचारा छैन, तर उनीहरूको लागि बुद्धि सामर्थ्य दिउन्, परमेश्वरको पराक्रममा हिँड्नुन्। उहाँले यो कुरालाई चाहिँ जसरी ऋतुहरूलाई परिवर्तन गर्छ यिनीहरूको हृदय पनि परमेश्वरले नै परिवर्तन गरून् भनेर चाहिँ तपाईँ र मैले चाहिँ प्रार्थना गर्नु चाहिँ महत्त्वपूर्ण कुरा छ।
हाम्रो राष्ट्रको एकमात्र पूर्ण अधिकारवाला र नियन्त्रक परमेश्वर नै हुनुभएको निम्ति हामी उहाँलाई धन्यवाद दिउँ। किनकि यो कुरा हामीले थाहा पाउनुपर्छ, हाम्रो राष्ट्रको एकमात्र अधिकारवाला नियन्त्रण गर्ने परमेश्वर नै हुनुहुन्छ। चाहे त्यो विश्वास गर्ने होस् चाहे त्यो विश्वास नगर्ने होस्। तपाईलाई थाहा छ नि, जब हामी यो के भन्छ यशाया, यर्मिया, इजिकलको किताब पढ्नुहोस्, त्यहाँ पढ्नु पायो भने तपाईँले चाहिँ परमेश्वरले चाहिँ जुन इजिकलको मुखद्वारा, यशायाको मुखद्वारा एदोमीहरूलाई, त्यहाँको अम्मोनीहरूलाई, मोआबीहरूलाई, त्यहाँको सिदोनको राजाहरूलाई, बेबिलोनियनहरूलाई, त्यहाँको विभिन्न फलिस्तीहरूलाई, किनकि त्यहाँ चाहिँ आगमबाडी बोलेको कुराहरू पाउँछौँ कि उनीहरूको के खाँचो र परमेश्वरले उहाँहरूलाई त्यो बोल्नु आवश्यक के थियो र, तर उहाँले तिनीहरूलाई पनि नियन्त्रण गर्नुहुन्छ। उहाँकै त्यो दिनुभएको घाम, त्यो दिनुभएको पानी, दिनुभएको त्यो प्राण उहाँकै भएको कारण, उहाँले नै प्रेम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हामीले कहिले पनि हाम्रो राष्ट्रको लागि, हाम्रो जनहरूको लागि हामीले चाहिँ प्रार्थना गर्नु छोड्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। हाम्रो राष्ट्रको एकमात्र अधिकारवाला चाहिँ उहाँ नै हुनुहुन्छ। हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाट नियुक्ति भएका हुन्। रोमी 13को 1 पदले हामीलाई एक कुरा भन्दछन्। यसै कारणखेरि हामीले आफ्नो यो देशको कानुन मान्दिन, यो देशको संविधान मान्दिन, यो देशको भनेको ठुल्ठुलो मान्छेले भनेको मान्दिन भनेर चाहिँ तपाईँले मैले भन्नु हुँदैन। किनकि हामी चाहिँ सबै कुरा परमेश्वरले नै उहाँलाई अथोरिटी दिएको, त्यस कारणले हामी उहाँको अधीनमा बसेर परमेश्वरमा प्रार्थना गर्दै घुँडा टेक्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। हाम्रो हृदय र जातिले पापको साटोमा धार्मिकतालाई खोज्न सकौँ भनी प्रार्थना गरौँ। धार्मिकताले देशलाई उचाल्छ। हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको लोगो पनि हो, एकदम यो थीम पनि हो कि धार्मिकताले देशलाई के गर्छ त उचाल्दछ। यो कुरा हामीलाई थाहा छ। त्यसकारणले हामी धर्मी जनहरूले, परमेश्वरको जनहरूले, चुनेका जनहरूले हामी उहाँमा प्रार्थना चढाउन चाहिँ अति उत्तम कुरा छ अनि आवश्यकता छ। तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो। अनि हितोपदेश 14को 34 पदले भन्छ, 14को 34 पदले हैन। त्यसकारणले पाप गर्ने कुराहरू, हामीले चाहिँ मानिसको हँसाउने कुराहरू, अर्को एकले अर्कालाई ट्याङ्कल गर्ने, खुट्टा तान्ने कुराहरू, हामी विश्वासको बिको एक आफ्ना झगडा हान्ने कुराहरू, यो चाहिँ गलत छ। किनकि हामीले यो गर्नु आवश्यक छैन। हामीले चाहिँ प्रार्थना गर्नुपर्छ। कहिलेकाहीँ हामीलाई तपाईँलाई मलाई थाहा छ, तेलले चाहिँ किन नटेक्ने घोडा मैले मात्रै किन टेक्नु पर्ने? तेलले चाहिँ सहनु पर्ने, हामीले चाहिँ किन नसहनु पर्ने? मैले मात्रै सहनु पर्ने? उनीहरूले चाहिँ सहनु नपर्ने, मैले मात्रै सहनु पर्ने? हाम्रो क्वेसन त्यो आउँछ। तर प्रियहरू, तपाईँले यो कुरा सम्झिनुहोस्, पत्रुसले के भन्नुभएको छ? 70 गुणा 7 पल्ट के गरिस् त क्षमा दियोस्। 70 गुणा 7 पल्ट क्षमा दियोस्। अरू बढेको, अरू महान भएको, तर तपाईँ चाहिँ सबैभन्दा तुच्छ भएको, म सबैभन्दा तुच्छ भएको हौ। तर परमेश्वरको नजरमा जो तुच्छ ठहरिन्छ, जो तलट हुन्छन्, परमेश्वरको नजरमा त्यो मानिस माथि हुन्छ। त्यसैकारण कहिलेकाहीँ हामीलाई के लाग्छ भने यो चाहिँ मेरो लागि मात्रै हो, तिमीहरूको लागि होइन भनेर हामीले क्वेसन गर्छौँ। तर त्यो चाहिँ गलत हो। यो हाम्रै लागि मात्रै हो। जो चाहिँ परमेश्वरको नजिकमा घुँडा टेक्छ त्यही मानिसको लागि मात्रै हो। जो मानिस घुँडा टेक्दैन त्यसको लागि होइन। यसै कारणले तपाईँले यदि देशले, धार्मिकताले देशलाई उचाल्छ भने तपाईँ र मेरो मनले पनि मानिस सबैलाई उचाल्न सक्नुपर्छ। ठुलो हृदय तपाईँ र ममा हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई मैले बुझ्नुपर्छ। हाम्रो व्यवहार र हाम्रो राष्ट्रलाई ईश्वरीय ज्ञान र उहाँको भयले नै चलाएको होस् भनी प्रार्थना गरौँ। जस्तै यहाँ हामी पाउँछौँ हितोपदेश 9:10 परमप्रभुको भय मान्ने बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समशक्ति हो भन्ने कुरा हामीलाई थाहा छ। यसकारणले गर्दाखेरि परमेश्वरको भय मानौँ। हामी उहाँको ईश्वरीय ज्ञानलाई चाहिँ हामी नकार्ने कुरा होइन। हामी राष्ट्रलाई हामी उच्च सम्मानको साथमा, प्रार्थनाको साथमा हामी अगाडि बढाउँ र परमेश्वरको भयलाई चाहिँ हामी सधैँ नै पहिलो प्राथमिकता दियौँ। हाम्रो बोली वचन र अरू मानिसहरूलाई प्रेम गरेर परमेश्वरको वचन अनुसारको हुन सकोस् भनी प्रार्थना गरौँ। तर हाम्रो विश्वास एकातिर, हाम्रो बोली चाहिँ अर्कोतिर। ठ्याक्कै हाम्रो चाहिँ भनौँ अरू संसारको मानिस भन्दा नि हामी तुच्छ देख्छौँ कहिलेकाहीँ। मतलब हाम्रो लिडरहरू, हामीहरू कहिलेकाहीँ होइन, मलाई आफैलाई लाज लाग्छ कि म ईसाई प्रभुको जन भन्नु नि मलाई कोही कोही लाज लाग्छ। किनकि हाम्रो के व्यवहार चाहिँ अर्कोतिर, हाम्रो बोली चाहिँ अर्कोतिर, अनि हाम्रो परमेश्वरको वचन एकातिर भनिरहेको छ अनि हाम्रो काम चाहिँ अर्कोतिर गरिरहेका छौँ। हाम्रो बोली वचन यति तुच्छ छ कि मानिसहरूले सुन्न पनि एकदमै छी कुरी लाग्ने खालको शब्द बोल्छन्। तर तपाईँहरूले यो कुरा बुझ्नुहोस्, हामी सबैले यो कुरा बुझ्नुपर्छ कि मानिसको मुखका वचनहरू गहिरा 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 एकदमै गहिरा पानी जस्तै हुन्, तर बुद्धिको फोरा चाहिँ बुलबुले खोला हो भन्छ नि। यसकारण गरी तपाईँ र मेरो मुखको वचनहरू चाहिँ एकदमै स्वादिष्ट हुनु पर्यो। मानिसले सुन्दा नि ओहो कति मिठो बोलेको,
यो मान्छेको बोली त सुनिरहँ जस्तो लाग्ने। कतिपय मान्छेले चाहिँ ए मान्छे कति बोल्छ, यो नबोल्ने नि हुन्थ्यो, है त्यो पर गए नि हुन्थ्यो भन्ने खालको चाहिँ तपाईँलाई मेरो जीवनमा त्यस्तो नहोस्। तपाईँ जति बोल्नुहुन्छ मान्छेले सुनिरहन मन पराओस्, त्यो किसिमको मिठो वचन हाम्रो जीवनमा हुनुपर्छ। र त्यसको लागि तपाईँ र मैले चाहिँ परमेश्वरको वचन यस्तो होस् भनेर तपाईँ र हामीले प्रार्थना गर्नुपर्छ। त्यो तपाईँ र मलाई दिनुभएको यो आज्ञा हो। हामी प्रार्थना गरौँ कि हाम्रो महान राष्ट्रमा भएका कुराहरूले एकअर्कालाई प्रेम देखाउन सकुन्, जस्तो ख्रिस्टले पनि हाम्रो निम्ति प्रेम देखाउनु भएको छ। प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, नसेकी गर्छ, प्रेम हटी हुँदैन, न ढिट हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबी हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको प्रत्याहार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। पहिलो कोरिन्थीको किताब 13 4 देखि 7 पदसम्म हामी पढौँ। हामीलाई चाहिँ यो प्रेम त कुरा गर्छौँ तर तपाईँलाई अब झर्को मान्दैन। हामीले 2-4 पल्ट अलिकति तपाईँलाई भनिदिएपछि ए त्यो त जाऊ भनेर चाहिँ हामी चाहिँ झर्को मान्न थाल्छौँ। तर चाहिँ बाइबलले त्यो भन्दैन। झर्को मान्नु हुँदैन तपाईँ र मैले। हामी हठी पनि हुनु हुँदैन, जिद्दी पनि हुनु हुँदैन। हरेक कुरामा हामीले रमाउन सिक्नुपर्छ, हरेक कुरा हामीले प्रत्याहार गर्नुपर्छ, हरेक कुरा हामीले आशा राख्नुपर्छ र हरेक कुरामा तपाईँ र म स्थिर हुनुपर्छ। तपाईँ र म जब स्थिर हुन्छौँ, तपाईँ र म स्थिरतामा रहन्छौँ, तब मात्रै परमेश्वर त्यहाँ तपाईँ र मेरो बिचमा हुनुहुन्छ भन्ने कुरा चाहिँ पुष्टि हुँदछ। यसै कारणले मेरो प्रियजनहरू, तपाईँ जहिले पनि परमेश्वरको नजरमा यदि उच्च रहन चाहनुहुन्छ भने तपाईँ स्थिरसँग जुन प्रेमको कुरा भनेको छ त्यो कुरा चाहिँ नबिर्सिनु होला। फरक विचार भएकाहरूप्रति हाम्रो हृदयमा प्रेम र आदर भएको होस् र हामीबाट कुनै प्रकारको रिसको भावना नजागेको होस् भनी प्रार्थना गरौँ। हामी आज हाम्रो फरक विचार भयो भने त यसले त यो त कहिले त यसलाई त यो चाहिँ एकदम खराब हो, यो मान्छेसँग त हामीले संगत गर्नु हुँदैन है भनेर हामी चाहिँ एकदमै त्यो मान्छेले दूर दूर भाग्न खोज्छौँ। तर तपाईँ र हामी त्यस्तो हुनुहुँदैन मेरो प्रियहरू। हामी चाहिँ यदि फरक विचारका भएका मानिस छन् उनीहरूको लागि हामीले उनीहरूको हृदयको लागि उनीहरूको प्रेम आदरको साथमा उनीहरूको लागि प्रार्थना गर्नुपर्छ। सबै तितोपना, क्रोध, रिस, होला, निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कोलाई क्षमा गर। तिमीहरू एकअर्काप्रति कोमल मनका दयालु हौ। एफिसीको 4:31 र 32 पदले हामीलाई यसो भन्दछ। यसै कारणले हामीले जस्तै किसिमको हाम्रो बिचमा मानिसले नराम्रो गरे तापनि उनीहरूलाई चाहिँ हामीले चाहिँ क्षमा गरेर उहाँको लागि प्रार्थना गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। हाम्रो देशमा खाँचोमा परेको निम्ति दयालु भई उदारचित्तले मद्दत गर्ने हृदय हामी भएको होस् भनी प्रार्थना गरौँ। हामीलाई दिनु भनेपछि हामीलाई एकदमै के भन्छ पहाड पल्टेको लाग्छ। हाम्रो हृदयले चाहिँ उदारचित्त, हामी अरू मान्छेहरू त्यहाँ भोकले मरिरहेको छ, हामी चाहिँ मजाले गाडीमा हुर्किरहेको हुन्छौँ, हामीलाई मिठो मिठो बासमती भातको चामलको भात हामीलाई चाहिन्छ, खसीको मासु चाहिन्छ, त्यो बिना हाम्रो जीवनै चल्दैन। तर कति विचारहरू कति भोकले मरिरहेको छ, हामी त्यसको चाहिँ वास्ता गर्दैनौँ। तर तपाईँ र मैले यो कुरा जान्नुपर्छ कि हामीसँग भएको चिजहरू सकेसम्म हामीसँग बाँड्न सक्नुपर्छ। यो बाँड्ने चिज चाहिँ आज हामी क्रिस्चियनहरूलाई यो अथोरिटीको साथमा प्रभुले भन्नुभएको छ कि तिमीहरूले चाहिँ के गर त उदारचित्तले मानिसहरूलाई बाँड, मानिसहरूलाई देऊ, उनीहरूलाई सहायता गर, अनि तिनीहरूको हृदय त्यस्तो होस् भनेर पनि के गर त प्रार्थना गर। तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पूरा गर। मेरो आनन्द पूरा गर भनेको चाहिँ के त भने परमेश्वरको उहाँले जे भन्नुभएको छ त्यो कुरा चाहिँ हामीले गर्नु भन्नुभएको। स्वार्थ वा अहङ्कारमा केही नगर तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज तर अरूका हितलाई पनि हेर। फिलिप्पी 2:2-4 पदसम्म हामीले जहिले पनि आफ्नै हितको मात्रै खोजिरहेका हुन्छौँ, आफ्नै सजिलो मात्रै, आफ्नै पाइक मात्रै, आफूलाई कहाँबाट चाहिँ ठिक हुन्छ हामी त्यही मात्र हेर्छौँ। तर हामीले यस्तो नभएर हामी अरूको हित खोज्ने व्यक्ति बनौँ। यदि तपाईँ र म जब अरूको हित खोज्ने व्यक्ति बन्छौँ तब तपाईँ र म चाहिँ महान बन्छौँ, किनकि हामी आफ्नै हित खोज्ने मान्छे कहिले पनि महान बन्दैन। त्यसै कारणले आज तपाईँ र मेरो यो देशमा खाँचो छ कि तपाईँ र मैले आफ्नो देशमा भएका व्यक्तिहरूको लागि हामीले चाहिँ उहाँको भलाइको लागि र उहाँको खाँचोको लागि तपाईँ र मैले प्रार्थना गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। हाम्रो देश नेपाल संसारमा एक शान्तिको राष्ट्र भई एकता, प्रेम, एउटै मनको भएको देश बन्न सकोस् भनी प्रार्थना गरौँ। हाम्रो देश संसारकै शान्ति, आजभन्दा करिबको 20-30 वर्ष अगाडि मैले सुन्थेँ हाम्रो नेपाल चाहिँ शान्ति नेपाल अरे होइन, शान्तिको देश नेपाल।
एकदम पिसफुल कन्ट्री अफ द वर्ल्ड भनेर भन्थ्यो अहिले न। अब चाहिँ हाम्रो देश पिसफुल कन्ट्री अफ द वर्ल्ड त हराइसके, कहाँ गए। तर त्यो एकता प्रेममा चाहिँ हाम्रो देश नेपाल भएको होस् भनेर तपाईँ र मेरो, आज तपाईँ र म विश्वासीहरूको चाहिँ यो चाहिँ काम हो। तपाईँ र म चाहिँ यसको लागि चाहिँ बन्नुपर्छ भन्ने कुरा चाहिँ हामी पाउँछौँ। अब भाइयो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। पहिलो कोरिन्थी 1:10 हामीलाई यो कुरा भन्दछ। यसै कारण आज तपाईँ र म एउटै मनको भएर प्रार्थना गर्न पर्छ। प्रार्थना गरौँ, परमेश्वरले हाम्रो बिन्ती सुनेर यसमा शक्तिशाली काम गर्नुभएको होस्। हे परमप्रभु सुन्नुहोस्, हे परमप्रभु क्षमा गर्नुहोस्, हे परमप्रभु सुन्नुहोस् र कारबाही गर्नुहोस्। हे मेरा परमेश्वर, आफ्नो खातिर ढिलो नगर्नुहोस्, किनभने तपाईँको सहर र तपाईँका मानिसहरूले तपाईँको नाउँ बोकेका छन् भनेर चाहिँ दानियलको किताब 9:19 भन्दछ। यसले हाम्रो प्रार्थना परमेश्वरमा चाहिँ शक्तिशाली काम भएको होस् भनेर तपाईँलाई मैले सधैँ नै बिना झिझाट प्रार्थना गर्न पर्दछ। हामी सधैँ हाम्रा प्रार्थनाको उत्तर नदेखाउँला, तर यसको अर्थ यो निश्चय नै होइन कि हाम्रो देशको निम्ति हामी हाम्रो घुँडाहरूले लड्नलाई रोकिनुपर्छ। याकूब 5:5 हामी याकूब 5:6 याद गर्नुहोस्, धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। यो कुरा तपाईँहरूले मैले नबिर्सिनुहोस्। कहिलेकाहीँ हामीले प्रार्थना गऱ्यौँ, आज गऱ्यौँ, भोलि गऱ्यौँ, पर्सि गऱ्यौँ, निकोसी गऱ्यौँ, हामीले वर्षौँ गरौँ, 2 वर्ष गरौँ, 5 वर्ष गरौँ, कहिलेकाहीँ हामीले त्यो हाम्रो प्रार्थनाको त हामी देख्दैनौँ। तर कहिलेकाहीँ हामी त्यो प्रार्थना नदेखियो भन्दैमा तपाईँ र मैले आफ्नो घुँडालाई चाहिँ टेकेर परमेश्वरमा हामीले चाहिँ रोकिनुपर्छ भन्ने होइन। किनकि धार्मिक मानिसको प्रार्थना शक्तिशाली प्रभावशाली हुन्छ। अवश्य पनि यो हुन्छ। कहिलेकाहीँ मलाई लाग्छ, मैले प्रभुलाई विश्वास गरेको 25-26 वर्ष भयो मैले सेवा गर्न थालेको, र 25-26 वर्ष अगाडि गरेको प्रार्थनाको उत्तर मैले भर्खर पाउँदैछु कोही बेला। बुझ्नुभयो त? अहिले भर्खरै म त्यतिको थाहा पाउँछु। यसै कारणले गर्दाखेरि तपाईँ र मैले के बुझ्नुपर्छ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, उहाँले यसको उत्तर दिनुहुन्छ, तर ढिलो या चाँडो, कहिलेकाहीँ चाँडो हुन्छ, कहिलेकाहीँ ढिलो हुन्छ। यसै कारण तर तपाईँ र मैले चाहिँ प्रार्थना गर्नु र उहाँसँग चाहिँ आफ्नो देशको लागि प्रार्थना गर्न चाहिँ हाम्रो छोड्नु हुँदैन। प्रार्थना गरिरहनुहोस्, हाम्रो राष्ट्रलाई प्रेम गरिरहनुहोस् र यसलाई उचालिरहनुहोस्। र सुन्दर मातृभूमि नेपाल, हामीले जुन एउटा आमाले हामीलाई जन्म दिएको देश नेपाल, जसरी यहुदीहरूले यरुशलेमलाई अति प्रेम गर्छन्, आज हामीले पनि हाम्रो देश नेपाललाई त्यसरी नै प्रेम गरौँ। हामी संसारको कुनै पनि कुनामा जहीँ पनि किन नजाउँ। आज भोलि गएर चाहिँ हाम्रा नेपालीहरू आज अमेरिकाको लागि ठुल्ठुलो मन्त्रीहरू किन नबनुन्? आज भरि गएर इन्डियामा गएर ठुल्ठुलो मान्छेहरू यो नेपालको किन नबनुन्? तर पनि उसले आफ्नो सुन्दर मातृभूमि नेपालप्रति आफ्नो माया, प्रेम, उत्साह देखाइरहन्। आज सबैजनाले प्रार्थना गरिरहन् र यो राष्ट्रलाई चाहिँ एउटा संविधान दिवस, तपाईँले 6औं संविधान दिवस प्राप्त भएको छ। र तपाईँले हामी कतिजनाले यत्रो संविधान त पाए, तर हाम्रो क्रिस्चियनले के हक अधिकार पाएर भनेर कतिजना मानिसले यसलाई क्वेसन गर्छन्। तर तपाईँले यो हक अधिकार, तपाईँ शारीरिक हक अधिकार नपाए के भयो त? तपाईँले कमसेकम घुँडा टेकेर प्रार्थना गर्नु पाउनु भएको छ, मजाले खुलेर परमेश्वरको वचन प्रचार गर्नु पाउनु भएको छ, खुलेर मण्डलीमा तपाईँ सेवा गर्नु पाउनु भएको छ। त्यो नै तपाईँको ठुलो उपलब्धि हो, त्यो नै तपाईँको लागि असल कार्य हो। यसै कारणले गर्दा तपाईँ हताश नहुनुहोस्, तपाईँ चाहिँ निराश नहुनुहोस्, घुँडा टेकेर प्रार्थना गर्नुहोस् र हाम्रो देश नेपालको लागि प्रार्थना गरिरहनुहोस्। जसरी महासङ्घले यो प्रार्थनाको आयोजना गरिरहनु भएको छ, यो यसरी राष्ट्रव्यापी रूपमा एकदमै आफ्नो भनौँ कदमहरू उचालिरहनु भएको छ। यसको लागि हाम्रो सिबी गदाज्यू र उहाँको टिमलाई म हृदयबाट म धन्यवाद दिन्छु। हामी प्रवासमा बस्ने हामी प्रवासीहरूले पनि सधैँ नै महासङ्घको द्वारा भएर परमेश्वरको सेवाको लागि हामीले टेवा पुर्याउने छौँ, प्रार्थना गर्नेछौँ। हाम्रो सकेसम्म हामीले केले हामी सहायता गर्नुपर्छ, हाम्रो सहायता सधैँ नै जारी छ र हाम्रो सधैँ नै प्रार्थनाको साथमा घुँडा टेकेर नेपाल देशको लागि प्रार्थना छ। किनकि हाम्रो देश, म त्यो देशको एउटा सुन्दर भूमिमा जन्मेको म नेपाली, म जहाँ गए पनि म नेपाली हुँ र नेपाली भएको कारण आज मेरो देशलाई म अति प्रेम गर्छु र मेरो नेपाली भाषीहरूलाई म अति प्रेम गर्छु र तपाईँको लागि प्रार्थना गर्छु। तपाईँलाई मेरो लागि प्रार्थना गरिदिनु होला। धेरै धन्यवाद, तपाईँले यो समय दिनुभयो। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। हुन्छ, जय मसीह। हुन्छ, हामी